बर्दिया जिल्लाको राजापुर नगरपालिकाका 3, 4 र 7 नम्बर वडाहरू उच्च जोखिममा रहेका छन्। राजापुर नगरपालिका वडा नम्बर 3 तिग्रामा कर्णाली नदीले तटबन्ध भत्काउन थालेपछि ती वडाहरू जोखिममा परेका हुन्। प्रदेश नम्बर 5 र सुदूरपश्चिम प्रदेशको सीमानामा पर्ने कर्णाली नदीको पश्चिमतर्फको भङ्गालोले निर्माण गरिएको तटबन्धको 90% भाग कटान गरिसकेको छ। करिब 500 मिटर तटबन्धको लन्चिङ स्पर बगाइसकेको छ भने ड्याम कटान गरिरहेको छ। ड्याम कटानसँगै राजापुरका 3 वटा वडाका करिब 3000 घर परिवार डुबानमा पर्नेछन्। नदी किनारका स्थानीयवासी त्रसित भएका छन्। हामीलाई धेरै नै समस्या परिरहेको छ सर। हामी आज कति 3-4 दिन भइसक्यो। राति 12-1 बजीसम्म पनि यहाँ नदी हेर्न आउनु पर्ने अवस्था छ। कतै राति नै यो ड्यामहरू फुटेर पस्ने त होइन, हामी मान्छेलाई केही अब नोक्सानी हुने त होइन, मानवीय क्षति हुने त होइन भन्ने कुराले एकदम त्रसित छौँ हामी। यो जुन कर्णाली नदी नियन्त्रणले यो के भन्छन् यो ड्याम निर्माण त गर्यो, बट अब कुन तरिकाले गर्यो हामी सबैलाई अहिले लाभदायक भइरहेको छैन के। नदी कटानको सम्भावना देखेपछि स्थानीयवासी नै कर्णाली नदी व्यवस्थापन आयोजनामा गएका थिए। बाँध निर्माणाधीन अवस्थामा रहेको र निर्माण कम्पनीलाई सम्पर्क गर्नु भन्दै फर्काइदिएको स्थानीयवासीहरू बताउँछन्। आयोजनाले निर्माण कम्पनीले आयोजनालाई देखाएर पन्छेको कारणले बाँधमा धेरै क्षति पुगेको स्थानीयवासीहरूको भनाइ छ। हाम्रो यहाँ यो तटबन्धन गरेको अब 3 वर्ष भयो र पनि अब यो तटबन्धन गरेको पनि अब सक्सेस देखिएन। सबै हामी सबै बिटिटे छ हैन, अब यसरी अब खतराको रूपमा लिइराखेको छ। जसले गर्दाखेरि हामी वारबाट पनि यो कर्णाली नदी नियन्त्रणमा गएर पनि हामी अब यो यहाँ तत्काल अब यस्तो भइराखेको छ। अलिकति मात्र भाँसिएको थियो र पनि हामी गयौँ। त्यतिखेर चाहिँ उहाँहरूले अलिकति अब ठेकेदारको काम हो, ठेकेदारले पहिला सुरु गर्छ त्यसपछि हामी त्यसमा गर्छौँ भन्ने कुरा उनीहरू गर्नुभयो। त्यसकारण अब ठेकेदारहरूलाई पनि हामी ठेकेदार र कर्णाली नदी नियन्त्रणका के अरे पदाधिकारीहरूलाई पनि राखेर हामी बिचमा कुरा गरायौँ कि उनीहरू यदि लिखित रूपमा हामीलाई पत्राचार गर्यो भने हामी जति पनि बोरा अनि जालीहरू उपलब्ध गराउन सक्छौँ भन्ने कुरा गरे। तर त्यो होइन, उनीहरू आफ्नो जिम्मेवारीबाट पन्छिन खोजिरहेको थियो र तपाईँहरू हामी पनि अब ठेकेदारलाई समात्छौँ, तपाईँहरू पनि समात्ने प्रयास गर्नुहोला भन्ने कुरा गर्नुभयो। तर हामीले के भन्यौँ कि हामी त अफिसलाई समात्ने हो, अफिसले त्यो ठेकेदारलाई समातेर ल्याउने हो र त्यो काम चाहिँ गर्छ। अनि ठेकेदारको एकजना प्रतिनिधि हुनुहुन्छ, उहाँले के भन्नुभयो भन्दाखेरि हाम्रो काम हो, हामी पछि चाहिँ गर्छौँ। अब अहिले जोखिम यस्तो छ होइन। नदीको बाँध भत्किन रोक्नको लागि अहिले स्थानीयवासी, नगरपालिका, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोली जुटेको छ। बोरामा बालुवा र माटो हाली प्लास्टिकको जालीको प्रयोग गरेर कटान रोक्ने प्रयास गरिएको छ। स्थानीय प्रविधिको प्रयोग गरी बालुवा, माटो भरिएको बोरा, प्लास्टिकको डोरी, नरकट लगायतका सामग्रीहरूको प्रयोग गरेर गुन्टा बनाई नदीको किनारमा राखिएको छ। कटानको दरमा कमी आए पनि नदीको बहाव नघटेमा ड्याम भत्किएर बाढी गाउँतर्फ पस्न सक्ने सम्भावना रहेको छ। राजापुर नगरपालिकाको वडा नम्बर 3 तिग्रा भन्ने ठाउँमा कर्णाली नदी व्यवस्थापन आयोजनाले जुन ड्याम बनाएको थियो, अब त्यो ड्याम भत्किएर हिजो राति भत्किएर अब यो बस्तीतिर नदी पस्ने एकदमै सम्भावना छ र अब यसको रोकथामको लागि हामी लागिरहेका छौँ। यहाँ अब हामी जनप्रतिनिधिहरू, त्यसपछि यहाँका जनताहरू, सशस्त्र प्रहरी बल, नेपाल आर्मी, त्यसै गरी नेपाल प्रहरी लगायत हामी सबै लागिरहेका छौँ यसको रोकथामको लागि। र अहिले हामी चाहिँ यसमा बोरा भर्ने, त्यसपछि जाली हाल्ने र त्यसको साथसाथै स्थानीय प्रविधिलाई प्रयोग गरेर हामीले रोक्ने प्रयास गरिरहेका छौँ। तर एकदमै जोखिममा छ। नदीको यो डिल चाहिँ 50% भत्किसकेको छ। यदि अब यस्तै अवस्था रह्यो भने यो ठाउँबाट नदी छिर्ने सम्भावना देखिन्छ। राजापुरका स्थानीयवासीले आयोजना र निर्माण कम्पनीले कमसल खालको सामग्री प्रयोग गरेको कारणले तटबन्ध निर्माण सम्पन्न हुनु अगावै भत्किएको बताएका छन्। नदीमै रहेको ढुङ्गा र बालुवाको प्रयोग गरी बाँध बनाएको, स्परहरूमा ढुङ्गा सानो हालेको र हातले बुनेको जाली नभई मेसिनले बुनेको कमसल खालको जाली हालेको हुनाले बाँधमा क्षति पुगेको बताएका छन्। नदी व्यवस्थापनमा आयोजनाले भने कमसल सामग्री प्रयोग गरी बाँध भत्केको कुरालाई अस्वीकार
गरेको छ। नदी साँगुरो भएको कारणले पानीको बहाव तीव्र भई पानीले खनेपछि लन्चिङ र स्पर ढलेको बताइएको छ। कटान रोक्नका लागि बनाइएको लन्चिङ र स्पर ढलेपछि बाँध कटान गर्न थालेको कर्णाली नदी व्यवस्थापन आयोजनाले जनाएको छ। आयोजनाका अनुसार कर्णाली नदीको चौडाइ कम्तीमा 618 मिटर हुनुपर्नेमा कटान गरेको स्थानमा करिब 350 मिटर मात्र रहेको छ। आपतकालीन नदी नियन्त्रण रोकथामको पहलबाट, यस आयोजनाको पहलबाट सिन्थेटिक बोरामा बालुवा माटो भरी नाइलनको जालीमा बिछ्याई रोक्ने काम र यहाँका स्थानीय प्रविधि गुन्टाहरू झालापता हाली गुन्टा बनाई डोरीले बाँधी अर्को छेउतिर त्यो फ्लोलाई डाइभर्ट गर्ने र भेलोसिटीलाई कम गर्ने उपायहरू अपनाई तत्काल रोकथाम गरिएको छ। अब कमसल कामको मामलामा त्यही नदीको आरबिएमबाट बनाइएको माटोको तटबन्ध र त्यही कर्णाली नदीकै बाट ल्याएको ढुङ्गा जालीमा बिछाउने काम र मेसिन मेड जालीहरू प्रयोग गरी बनाइएको छ। पटक पटक त्यसलाई टेस्ट पनि गरिएको छ र त्यो जिङ्क कोटेडहरू पनि सफल नै रहेको छ। त्यसरी कमसल काममा यो कार्यालयले मन्जुरीमा छैन। कर्णाली नदी व्यवस्थापन आयोजना कर्णाली नदीको कटान र बाढी रोक्नका लागि विक्रम सम्वत 2071 सालमा स्थापना भएको थियो। पछिल्लो गुरु योजना अनुसार आयोजनाको लागत 12 अर्ब 80 करोड 74 लाख रुपियाँ रहेको छ। हालसम्म आयोजनाले 1 अर्ब 54 करोड 65 लाख खर्च गरिसकेको छ। हालसम्म 15.68 किलोमिटर बाँधसहितको तटबन्ध निर्माण भएको छ। कैलालीको टिकापुर र बर्दियाको राजापुरको सीमा विवादको कारण कैलालीले नदी साँगुरो हुने गरी डाइभर्ट गरेका कारण नदीको बहावले ड्याम भत्किएको जानकारहरू बताउँछन्। नदीमा बाँध निर्माण भएपछि ढुक्काका साथ बसेका स्थानीयवासीहरू फेरि त्रसित बनेका छन्। नदीकै कारण विस्थापित भएका स्थानीयहरू पुनः स्थापित भएका थिए, तर नदीले बाँध नै भत्काउन थालेपछि पुनः विस्थापित हुने अवस्थामा पुगेका छन्। उनीहरूको संरक्षणको लागि स्थानीय सरकारदेखि संघीय सरकारले ध्यान दिन जरुरी छ। एबीसी न्यूजका लागि एके प्रसाद सापकोटा, बर्दिया।